हामी अहिले चाहिँ मन्डे वेडनेसडे र फ्राइडे 6 पिरियड पर विक छ। ट्युटोरियल पनि हाम्रो त्यहाँ केही हुन्छन्, जस्तो च्याप्टर 3 र च्याप्टर 13 मा स्पेसिफिकेसनका भ्यालुएसनका, त्यसपछि गएर टाइम कस्ट ट्रेड अफ, मैले ओभरअल कुरा गरेँ। तपाईहरुलाई घरमा पढ्न नि सजिलो हुन्छ। टाइम कस्ट ट्रेड अफ भनेको तपाईले प्रोजेक्ट इन्जिनियरिङमा सीपीएम डायग्राम बनाएर त्यसबाट प्रोजेक्टको ड्युरेसनलाई घटाउँदै अप्टिमम समय निकाल्नुहुन्छ। अहिले ठिक छ, अहिले कन्ठ हुनु परेन, तैपनि हाइलाइट गरेको हो। त्यतापट्टि र उतापट्टि भ्यालुएसन स्पेसिफिकेसनको 12-15 दुईटा गरेर 15 मार्क्सको न्युमेरिकल अरु सबै थ्योरी हो। हुन त सिलेबसबाट पनि तपाईले हेरिसक्नु भएको छ है। अब यसमा हामीले बुक सजेस्टेडमा हामीले कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट बाइ के चितकरा, अब यो इन्टरनेसनल राइटरको किताब राम्रो छ। हुन त अहिले हामीले नेटबाट गगलबाट चिजहरु पाउँछौं, डाउनलोड गर्छौं। चिजले हामीलाई लकडाउनले अथवा कोरोनाले हामीलाई सुरुमा एडजस्ट हुन अप्ठ्यारो पनि बनायो, तर यो ह्याबिचुअल भइसकेपछि पछि धेरै कुराहरु सस्ता सजिला पनि हुन्छन्। तपाईहरु आफ्नै घर बसेर पढ्न पाउनुहुन्छ। अब त्यसलाई हामी सबैले, मैले लगायत तपाईहरुले पनि ह्याबिचुअल हुँदै जानुपर्छ। वी विल ट्राई आवर बेस्ट है। अब यसैमा कन्स्ट्रक्सन म्यानेजमेन्ट एन्ड मेसिनरी, अब हाम्रो यहाँ कस्तो छ भने च्याप्टरहरु कुनै प्रोजेक्ट इन्जिनियरिङ म्यानेजमेन्टसँग रिलेटेड छ, कुनै हाम्रो मेसिनरीसँग रिलेटेड छ, कुनै हाम्रो स्पेसिफिकेसन्स र के रे अगाडि तपाईले पढेको जस्तो एस्टिमेटिङसँग रिलेटेड छ। तीनटा प्रकारका सब्जेक्ट्सहरु हामी कन्स्ट्रक्सन म्यानेजमेन्टमा पढ्छौं। त्यसले गर्दा कन्स्ट्रक्सन म्यानेजमेन्ट बाइ मेसिनरी भनेर यो किताब भयो। कन्स्ट्रक्सन प्लानिङ एन्ड इक्विपमेन्ट, यो पनि यही रिलेटेड। कन्स्ट्रक्सन प्लान्ट एक्सकाभेसन एन्ड ह्यान्डलिङ इक्विपमेन्ट एन्ड मेथड्स, यो भयो। अर्को कन्स्ट्रक्सन म्यानेजमेन्ट बाइ राजेन्द्र प्रसाद अधिकारी। त्यस्तै एस्टिमेटिङ तपाईले अगाडि पनि पढिसक्नु भयो होला, एस्टिमेटिङ कस्टिङमा, अथवा अहिले छ के अरे त्यो जीएस बडीको, त्यो युज गर्नुहुन्छ। अर्को कन्स्ट्रक्सन म्यानेजमेन्ट बाइ हाम्रो एसके श्रेष्ठ सन्तोष सर, प्लस अर्को आरके श्रेष्ठ र एसके भट्टराई। भनेपछि यी किताबहरु एउटा बुक सजेस्टेड रूपमा हेर्छौं। अब त्यसभन्दा बाहेक कन्स्ट्रक्सन म्यानेजमेन्ट, प्रोजेक्ट म्यानेजमेन्टका भेरियस बुक्सहरु, पोइन्टरको छैन म्यानेजमेन्टका बुक्सहरु, एकछिन है, एकैछिन है बाबा, म यहाँ पोइन्टर निकाल्छु, सजिलो होला। ओके, म लेजर पोइन्टर निकाल्ने। ओके है त। भनेपछि अब कन्स्ट्रक्ट यो भएर यसरी हामीले यो बुकहरु सजेस्टेड आयो है। ठीक छ। अर्को च्याप्टर 1 कन्स्ट्रक्सन म्यानेजमेन्ट फ्रेमवर्क है। अब कन्स्ट्रक्सन ल्यान्डमार्क्स बतायो है। यहाँ चाहिँ हुन त सिम्पली ल्यान्डमार्क्स भनेको त चिन्ह। पहिला हाम्रो धरहरा ल्यान्डमार्क्स हुन्थ्यो हैन, तर त्यो ढल्यो अहिले, ठिकै छ। तपाईहरु पाटन, काठमाडौँ, ललितपुर जहाँबाट बस्दा पनि धरहराको यता उत्तर दक्षिण अथवा मेरो ठाउँ उता हो त्यहाँको यता भनेर एउटा इजी एक्सेसको लागि हामी ल्यान्डमार्क प्रयोग गर्थ्यौं है। अब ल्यान्डमार्कको डेफिनेसन के छ भने एन अब्जेक्ट अर feature of landscape or town that is easily seen and recognized from a distance है। easily seen and recognized from a distance, त्यो एउटा ल्यान्डमार्क भयो। त्यो चीज कुनै अब ल्यान्डस्केप भन्नाले अझ त ठुलो ठुलो अब मतलब हिमालय, अब सगरमाथै ल्यान्डमार्क हुन सक्यो, तर अहिले हाम्रो यहाँको इन्डिकेसन अफ ल्यान्डमार्क भनेको कन्स्ट्रक्सन ल्यान्डमार्क अथवा हाम्रो इन्फ्रास्ट्रक्चरलाई लिन खोज्या हो है। त्यसमा के हुन सक्छ भने स्पेशली दैट वन इनेबल समवन टु एस्टाब्लिश देयर लोकेसन। त्यसको कारणले हामीलाई लोकेसन दिन हेल्प गर्छ, हामीलाई इन्स्पायर गर्छ, चिनाउँछ अथवा बुझाउँछ अथवा गर्व गराउँछ, विभिन्न कुरा गराउँछ। ओल्ड फेमस कन्स्ट्रक्सन व्हिच इन्स्पायर अस आर कन्स्ट्रक्सन ल्यान्डमार्क हामीले हेर्ने भनेको। अब किन यी चिजहरुको एउटा हिस्ट्री, अब कुनै पनि चिज सुरु गर्दा त एउटा इनिशियल स्टार्टिङबाट जानु पर्यो र कसरी स्टार्ट भयो भन्दा त अहिले यस्ता खालका कन्स्ट्रक्सन बनिसके, मेगा कन्स्ट्रक्सनहरु, इन्स्पायरिङ कन्स्ट्रक्सनहरु, जुन एउटा अद्भुतका कन्स्ट्रक्सनहरु भइरहेछन्, त्यतातिर हामी इन्डिकेट गर्न खोज्यौं। ल्यान्डमार्क्स गिभ अस सेन्स अफ प्लेस, कुन ठाउँको हो भनेर दिन्छ। एन इभेन्ट अर डिस्कभरी मेकिङ एन इम्पोर्टेन्ट स्टेज अर टर्निङ पोइन्ट अफ समथिङ। ल है त, इम्पोर्टेन्ट स्टेज अर टर्निङ पोइन्ट अफ समथिङ भन्यो
अब यो टर्निङ पोइन्ट कस्तो आयो भने जस्तै अहिले कोरोना आयो, हामीलाई टर्निङ पोइन्ट टु मुभ टुवार्ड्स द टेक्नोलोजी है, टर्निङ पोइन्ट हो हैन। यसले हामीलाई बाध्यता चाहेर नचाहेर पनि हो, हामी यसमा अनलाइन क्लास जानु पर्यो, यो भोलि अपर्च्युनिटी हुनसक्छ, अहिले टर्निङ पोइन्ट भए पनि है। भनेपछि यो रूपबाट हाम्रो ल्यान्डमार्कको एक्जाम्पल भयो। अब यस्ता ल्यान्डमार्कहरू त विभिन्न ठाउँहरूमा छन्, जस्तो एङ्कर भयो, अब सिडनीको ओपेरा हाउस भयो, त्यस्तै इफिल टावर तपाईँले सुनेको, ताजमहल इन्डियाको भयो, त्यस्तै चाइनाको गेटवाल हैन। अब यी आदि आदि मैले यहाँ लेखिरहेको छु, दुबईको हैन, यिनीहरू। किनभने जस्तो चाइनाको गेटवाल भनिन्छ चन्द्रमाबाट पनि देखिन्छ अरे, माथिपट्टि हामीले के भन्यौँ, त्यसले इन्सपायर गरोस्, रिकग्निसन दियोस्, टाढाबाट नि मान्छेले देखोस् बुझोस्, एउटा के भन्छ ल्यान्डमार्कको काम गरोस् भन्नलाई स्पेसल हुन पर्यो ल्यान्डमार्क्स है। ती कुराहरू आए, यसमा धेरै नजाउँ। अब यी ल्यान्डमार्क्सहरू कस्ता हुन्छन् त, यिनका नेचर एक्जाम्पल्सका हेर्ने हो भने जस्तो संसारकै सबभन्दा अग्ला, संसारकै सबभन्दा लामा, जस्तो सबभन्दा ठुला बिल्डिङ, सबभन्दा लामा ब्रिजेस, लङ्गेस्ट वाटर ट्यानल, लङ्गेस्ट रेलवे टनेल, अब हाइएस्ट ड्यामहरू, त्यस्तै लार्जेस्ट अब आदि हुन सक्छन्। सबभन्दा अग्लो, सबभन्दा लामो, सबभन्दा गहिरो, ताकि अरूलाई उछिन्ने। अहिले त वास्तवमा होडबाजी नै चलेको छ है, किनभने के अरे चाहिँ सबैभन्दा ठुलो चिज मैले बनाएर एउटा इन्टरनेसनल एउटा आकर्षणको केन्द्र बनोस्, बिजनेसको केन्द्र बनोस्, आय आर्जनको केन्द्र बनोस् भनेर त्यो खालको होडबाजी चलेको अवस्थामा यी ल्यान्डमार्कहरू आए। ओके दिस मच। अब यसैमा हामी जान्छौँ स्कोप अफ कन्स्ट्रक्सन म्यानेजमेन्ट। हुन त मैले सुरुमा नि भनेको थिएँ, पहिलो कुरा त हामीले यसमा म्यानेजमेन्ट भनेको के हो बुझ्नुपर्छ। अहिले हामी पछि डिटेलमा आउँछौँ। पहिला म्यानेजमेन्ट बुझ्छौँ, त्यसपछि कन्स्ट्रक्सन म्यानेजमेन्ट बुझ्छौँ, त्यसपछि बल्ल स्कोप बुझ्छौँ है। कुनै पनि चिजको पहिला जरो यो के हो भनेर बुझेपछि बल्ल त्यसको स्कोप थाहा हुन्छ, त्यसको इम्पोर्टेन्स थाहा हुन्छ है। अब यसैमा कहाँबाट सुरु गरियो त भन्दा बेसिक निड्स अफ ह्युमन बिइङ। हाम्रो वास्तवमा मान्छे जन्मिने बित्तिकैपछिको पहिलो बेसिक निड्स भनेको खाना हो, त्यसपछि क्लोथिङ हो, त्यसपछि सेल्टर है। जन्मिने बित्तिकै खाना नभए त मर्छ, त्यसपछि क्लोथिङ अलि जाडो भएपछि चाहियो, सेल्टर चाहियो। सुरुका बेलामा हामी चिजहरूमा हाम्रो विकास हुन सकेको थिएन है। फर्स्ट नेचुरल सेल्टर भनेको के, गुफामा बस्थे मान्छेहरू, त्यति बेला त्यस्तो क्लोथिङको अवस्था पनि थिएन, सेल्टर त थिँदै थिएन। बिस्तारै उनीहरू विकसित हुँदै आए, उनीहरूले सेन्स बुझ्दै आए, उनीहरूलाई आवश्यकता पर्दै गयो। भनिन्छ आवश्यकता नै आविष्कारकी जननी हुन्। उनीहरूलाई सङ्घर्ष गर्नै पर्ने बाध्यता भयो, त्यस कारणबाट चिजहरूको विकास भयो। जस्तै म सानो एक्जाम्पल बताउँछु, जस्तो मरुभूमिमा बस्ने ऊँटहरूको के अरे घाँटी लामो हुनुको अर्थ के, यसको अर्थ उनीहरूले त्यहाँ खानेकुराहरू तल पाएनन्, त्यतातिर त्यस्ता मरुभूमि ऊँट बाहेक अरू पनि नपाउँदा उनीहरूले तन्केर माथिको लिफहरू खानुपर्ने हुँदा घाँटी लामो हुन गयो। त्यस्तै गरी अहिले पनि विभिन्न चिजहरूलाई आवश्यकता परेपछि मान्छेले कि त सङ्घर्ष गर्नु पर्यो, सङ्घर्ष गर्दै जाँदा केही चिज त्यहाँबाट डिसपोइन्ट हुन्छ, हराउँछ, केही चिज एक्जिस्ट भएर जान्छ। जो नेचरमा सङ्घर्ष गर्न सक्छ त्यो सर्भाइभ गर्छ, अरू जान्छ। त्यस्तै मान्छेमा पनि के भयो, फर्स्ट नेचुरल सेक्टर के भयो, त्यसपछि गएर उनीहरूले सेकेन्ड यो प्लान्ट फ्रम प्लान्ट अफ द ट्रिज हो, प्लान्ट भएछ यसमा, प्लान्ट अफ द ट्रिज। सर म क्लासमा छु है सर अहिले है त, ल ल म त साइलेन्ट राखेँ है बाबु। ओके, भनेपछि हामीले यो प्लान्ट अफ द ट्रिज थर्ड स्मल हाउस, त्यसपछि पहिलोमा चाहिँ के भयो, त्यसपछि रुखको माथिपट्टि गएर बस्न थाले, किनभने तल जनावरको आक्रमणबाट एउटा रुखको ट्रिजको उक्लेर बस्न थाले सोगाइको लागि। त्यसपछि स्मल हाउसेसहरू के साना साना हटहरू बनाउन थाले। त्यसपछि कन्स्ट्रक्सन इज द अब त्यसपछि बिस्तारै के भइदियो त भने विकास हुँदै आयो र अहिलेको सिभिलाइजेसन आउनलाई त धेरै वर्ष, धेरै हजारौँ लाखौँ वर्षहरू कुर्दै आउन पर्यो, त्यो स्टेप भइहाल्यो, हामीलाई चाहिएन। अब इन्डिकेटर, कन्स्ट्रक्सन इज द इन्डिकेटर अफ सिभिलाइजेसन। यो वर्डले के बतायो भने सुरुमा यो चिजहरू कन्स्ट्रक्सनको पुरै थिएनन्, अब अहिले जति पनि विकास हुँदै आयो त्यसबाट चाहिँ सिभिलाइजेसनको के अरे मानवको विकास पनि हुँदै आयो, यो इन्डिकेटर हुँदै आयो है। इन्डिकेटर अफ डेभलपमेन्ट अफ द नेसन इज डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर। वास्तवमा मैले अहिले पनि बताएको थिएँ, जबसम्म इन्फ्रास्ट्रक्चरको विकास हुँदैन तबसम्म त्यो देशको विकास भएको इन्डिकेटर हुन सक्दैन।
किनभने इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै तपाईँ चाहे इन्डस्ट्रियल बिल्डिङ होस्, बस्ने रेजिडेन्सियल बिल्डिङ होस्, अथवा हाइड्रो पावरहरू भयो, अथवा कुनै ड्यामहरू, इरिगेसन क्यानल, त्यसपछि रोड आदि सबै इन्फ्रास्ट्रक्चरको विकास नै डेभलपमेन्ट हो। यो भइहाल्यो है, यसलाई भूमिका बाँध्दैछ। नेसनल डेभलपमेन्ट इज डाइरेक्टली लिङ्क विथ द डेभलपमेन्ट अफ द कन्स्ट्रक्सन एक्टिभिटिज होइन, यो पनि भइहाल्यो। ए सिङ्गल इन्डिभिजुअल क्यान नट डु अल द वर्क्स। यो सब यो लास्टको सेन्टेन्स किन बताएको भने हामीले म्यानेजमेन्टको कुरा आएको छ यहाँ है। अब यी सबै चिज गर्नको लागि त्यहाँ टिम अफ पिपुल हुनुपर्छ होइन, टिम अफ पिपुल हुनुपर्ने भएको हुनाले ती पिपुललाई एउटा म्यानेज गर्नलाई हामीलाई कन्स्ट्रक्सन म्यानेजमेन्ट चाहियो भन्ने कुराहरू आयो। म्यानेजमेन्ट एन्ड कन्स्ट्रक्सन म्यानेजमेन्ट, पहिलो कुरा त वाट इज म्यानेजमेन्ट बुझौँ, त्यसपछि कन्स्ट्रक्सन म्यानेजमेन्ट है। यो म्यानेजमेन्ट भन्ने वर्ड भनेको कन्स्ट्रक्सन फिल्डमा मात्रै होइन, एभ्रिवेयर लाग्छ। त्यो भनेको घरको म्यानेजमेन्ट, कलेजको म्यानेजमेन्ट, देशको म्यानेजमेन्ट, वर्ल्डको म्यानेजमेन्ट, जहाँसुकै म्यानेजमेन्ट है। त्यसै कारण के लेख्यो, म्यानेजमेन्ट इज एन अर्गनाइजेसन इन विच डिफ्रेन्ट क्लास अफ पिपुल वर्क टुगेदर है। म्यानेजमेन्ट हुनलाई डिफ्रेन्ट क्लास अफ पिपुल हुन पर्यो होइन। जस्तो घरकै म्यानेजमेन्टको कुरा आयो भने पनि कोही बच्चा हुन्छ स्कुल जान्छ, कोही जागिर खाने हुन्छन्, कोही अरू डिफ्रेन्ट काम गर्ने हुन्छन् भने डिफ्रेन्ट ग्रुप अफ पिपुल। अब एजमा फरक पर्ला, उनीहरूको इन्ट्रेस्टमा फरक पर्ला, उनीहरूको जब नेचर फरक पर्ला होइन। टु प्रोड्युस क्वालिटी एन्ड इकोनोमिकल प्रडक्ट। अब हामी त यहाँ हामी कता जान्छौँ भनेदेखि यता प्रडक्ट ओरिएन्टेड भयौँ, क्वालिटी एन्ड इकोनोमिकल प्रडक्ट विथ द एभाइलेबल रिसोर्सेस है। अब यहाँ एभाइलेबल रिसोर्सेस कन्स्टेन्ट, यसलाई पनि हामीले मध्यनजर राख्न पर्यो म्यानेजमेन्टमा। इन्क्लुड्स द एक्टिभिटिज अफ सेटिङ द स्ट्राटेजी अफ एन अर्गनाइजेसन एन्ड कोअर्डिनेटिङ द इफोर्ट्स अफ द इम्प्लोइज भनेपछि अब यसमा म्यानेजमेन्टमा के हुनसक्छ त भन्दा यसमा के छन् त हाम्रा रिसोर्सेस भन्दा जस्तो फिनान्सियल, नेचुरल, टेक्निकल, ह्युमन रिसोर्स, यिनीहरू सबैलाई मिलाउँदै अगाडि लाने, एक्टिभिटिज गर्ने, सर्टेन अब्जेक्टिभ एचिभ गर्नको लागि त्यो म्यानेजमेन्ट हो। एडमिनिस्ट्रेसन अफ एन अर्गनाइजेसन, वेदर इट इज ए बिजनेसको पनि हुनसक्छ, तर हाम्रो केसमा बिजनेसको परेन, हाम्रो केसमा कन्स्ट्रक्सन हो किनभने यो म्यानेजमेन्टको मात्र डेफिनेसन, बिजनेसको हुनसक्छ। त्यसपछि नन प्रफिट मेकिङ अर्गनाइजेसन हुनसक्छ अथवा गभर्मेन्टको अर्गनाइजेसनका नि म्यानेजमेन्ट हुनसक्छ। तर हाम्रो चाहिँ के छ भने कन्स्ट्रक्सन म्यानेजमेन्ट भएको हुनाले यसैभित्र पर्यो। अब यहाँ के छ, ह्युज एमाउन्ट अफ रिसोर्सेस के हुन्छन् त भने यो कन्स्ट्रक्सन म्यानेजमेन्टको कुरामा हो। यसमा जस्तो 5 M's हुन्छन्, म्यान, मनी, मेटेरियल, मेसिन एन्ड माइन्युट अर मेथोडोलोजी हुन्छन्, आर युज इन कन्स्ट्रक्सन इन्डस्ट्री। यो हाम्रो भयो। कन्स्ट्रक्सन म्यानेजमेन्ट प्रोभाइड्स मोडर्न टुल्स एन्ड टेक्निक्स है। कुनै पनि चिज अब जस्तै कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्ने बित्तिकै हाम्रो मोडर्न टुल्स एन्ड टेक्निक युज गर्ने म्यानेजमेन्ट हो, साइन्टिफिक म्यानेजमेन्ट हो है। यदि हामीलाई इफेक्टिभ छैन भने त म्यानेजमेन्टको आवश्यकतै पर्दैन है। हापाजार्टी जान्छ, त्यसको एस्योरेन्स छैन भने चाहिँ म्यानेजमेन्ट चाहिएन। रिक्वायर्स द अप्टिमाइजेसन अफ रिसोर्सेस सो इट हैज वाइड स्कोप एन्ड इम्पोर्टेन्स भनेपछि हामीले भन्यौँ यसले के गर्छ त भनेदेखि यसको वाइड स्कोप किन छ त भनेदेखि यसले ह्युज रिसोर्सेसहरू युज गर्छ र मोडर्न टेक्निक्स टुल युज गर्छ, त्यसकारण यसको इम्पोर्टेन्स छ भन्छ। अझै यसमा मेन पर्पज अफ सिएम कन्स्ट्रक्सन म्यानेजमेन्ट इज कन्ट्रोल प्रोजेक्ट टाइम कस्ट क्वालिटी। वास्तवमा हामीले प्रोजेक्टमा हेर्ने भनेको टाइम कस्ट क्वालिटीसँग हाम्रो कन्सर्न हुन्छ। सिड्युल भयो, त्यसपछि कस्ट कति लाग्ने, क्वालिटी कस्तो बनाउने, अब्जेक्टिभ त भइहाल्यो है। रिड्युस ओभरअल कस्ट केले त भन्दाले कन्स्ट्रक्सन म्यानेजमेन्टको स्टडीले के गर्छ, ओभरअल कस्टलाई रिड्युस गर्न हेल्प गर्छ। कसरी कस्ट रिड्युस गर्छ, द्याट मे बी योर क्वेसन है। जस्तो हामीले टाइमलाई अन टाइममा प्रोजेक्ट सकायौँ भने यसै पनि कस्ट सेभ हुन्छ, किनभने ड्यु टाइमको इफेक्ट अनुसार त्यसको चाहिँ इन्फ्लेसन रेटहरू बढ्दा कस्ट यसै बढ्छ होइन। अब इफेक्टिभली ह्यान्डल गर्यो भने कन्फ्लिक्ट बढ्दैन होइन, त्यसरी पनि कस्टमा रिड्युस हुन्छ, भेरियस तरिकाले कस्टमा रिड्युस हुन्छ। अब कन्ट्र्याक्ट नेगोसिएसन गराउन पनि यसले हेल्प गर्छ। अब रिड्युस द चेन्ज अर्डर्स भनेको हामीले केही चिजहरूलाई पहिला अर्डर गऱ्यौँ, त्यसमा आउने केही बिचमा चेन्जेस भयो भने त्यसलाई चेन्ज अर्डर भयो, त्यसलाई रिड्युस गर्छ कन्स्ट्रक्सन म्यानेजमेन्टले। किनभने सबै चिज एउटा स्पेसिफिक वेल म्यानेज अर्डरमा गइसकेपछि हाम्रो अर्डरलाई चेन्ज गर्न परेन। मेरो मिनिङ हामीले जुन चिजहरू कन्स्ट्रक्सनमा युज हुने मेटेरियल्सहरू ल्याउँछौँ, चाहे ह्युमन रिसोर्स होस् चाहे मेटेरियल होस्, तिनीहरूमा आउने
चेन्ज हुँदैन, नभइसकेपछि त्यो के हुन्छ भने त्यसले प्रोजेक्ट इफेक्टिभ वेमा जान्छ। यो कुरा बतायो। ए चेन्ज अर्डर मे फोर्स ए न्यू प्रोजेक्ट टु ह्यान्डल सिग्निफिकेन्ट चेन्जेस टु द करेन्ट प्रोजेक्ट। भन्न खोजेको मतलब जब केही चिजहरू हामीले पर्चेज गरौँ अथवा केही डिमान्डहरू केही डिजाइनहरू चेन्ज गर्यो भने त्यसले प्रोजेक्टलाई असर गर्छ भन्न खोजेको। अर्डर्स रिड्युस इन टाइम, रिडक्सन इन टाइम, यो पनि भयो। इलिमिनेसन अफ अननेसेसरी स्कोप एन्ड कस्ट, यो पनि यसैमा पर्यो। अब हामी जान्छौँ कन्स्ट्रक्सन मार्केट। अब मार्केट कस्तो छ त? पहिलो कुरा त हामी कन्स्ट्रक्सनमा हामी इन्टरनेसनल मार्केट एउटा होला, अर्को डोमेस्टिक मार्केट है। इन्टरनेसनल मार्केट भनिसके पछाडि त जनरली यसको व्याख्या हामी तल हेर्छौँ। जनरली लगभग 200-250 वटा हाम्रा कम्पनीहरू छन्। मैले यहाँ तपाईँलाई ठ्याक्कै भन्नुपर्दा 200-250 कम्पनी इन्टरनेसनली रिपुटेड, तिनीहरूले ओरको मार्केटलाई गभर्न गरिरहेछन् है। त्यस्तै किसिमबाट डोमेस्टिक मार्केट भनेका पनि अब हाम्रो उनीहरू चाहिँ अब के अरे डोमेस्टिक कम्पिटिसनमा आउँदैनन्। त्यसपछि अब उनीहरूको थोरै क्यापेसिटी हुन्छ, रिसोर्सेस सानो हुन्छ, इन्टरनेसनली कम्पिट गर्न सक्दैनन्, उनीहरूको क्राइटेरिया हुन्छन्। जस्तै हाम्रो कन्ट्र्याक्टरहरूको पनि ए क्लास, बी क्लास, सी क्लास, डी क्लास हुँदै जान्छ र तिनीहरूको एउटा लिमिट मार्जिन उनीहरूको क्यापेबिलिटी अनुसार अगाडि बढ्छ। अब कन्स्ट्रक्सन मार्केट साइज हेर्ने हो भने ग्लोबल कन्स्ट्रक्सन मार्केट रिच्ड ए भ्यालु नियरली 12,744 बिलियन यतिमा 2019 मा है। यति बिलियन कन्स्ट्रक्सन मार्केट त्यति बेलामा त्यति खर्च त्यसमा भयो। ह्याभिङ इन्क्रिज ए कम्पाउन्ड एनुअल ग्रोथ रेट अफ कति त 6.1 बढायो है। यसले चाहिँ कतिसम्म 2015 सम्ममा यसले यसरी बढायो। कन्स्ट्रक्सन मार्केटको साइज भनेपछि यत्रो देखायो। अहिले पछि म ग्राफिकली सबै चिजहरू व्याख्या गर्छु। अब यसबाट त्यति क्लियर नहोला। द मार्केट इज एक्सपेक्टेड टु डिक्लाइन फ्रम यो बिलियन 12,000 बिलियनबाट इन यतिमा टु 80 बिलियन यति। भन्न खोजेको मतलब 20बाट 19बाट 20मा के भयो त केही घट्यो, नेगेटिभ आयो। यो रेट नेगेटिभ रूपबाट आएको छ। अब यसमा के हुन्छ त भनेदेखि हुन त यी डाटाहरू लेटेस्ट हुँदै जान्छन्, विभिन्न कारणहरू हुन्छन्। जस्तो म तपाईँलाई एउटा सम्झाउँछु। 2011 मा जब सेप्टेम्बर 11 को जब त्यो के भन्छ टावरको घटना आयो हैन, त्यति बेला तपाईँहरू त सानै हुनुहुन्थ्यो। त्यो घटना घट्ने बित्तिकै कन्स्ट्रक्सनमा के भयो त कन्स्ट्रक्सन मार्केटमा डिक्लाइन भयो। त्यस्तै किसिमबाट 4-5 वर्ष 5-7 वर्ष अगाडि एउटा ओल्ड रिसेसन आयो, आर्थिक मन्दी आयो, त्यसले पनि असर गर्यो। त्यस्तै गरी अब तपाईँलाई रिसर्चको विषय भन्छ यो कोरोनाले, कोभिड-19 को कारणले कोरोना, यसले पनि के गर्छ भने यस्ता चिजहरूलाई डाइरेक्टली असर गर्छ। म यहाँ कन्स्ट्रक्सन मार्केट साइज एउटा ग्राफिकली देखाउँछु। यसमा जस्तो के देखाइरहेको छ भने यो चिजलाई यो ग्राफले हामीलाई बुझाउनुको अर्थ मैले तपाईँलाई धेरै जसो फिगरहरू ग्राफबाट देखाउँदा तपाईँलाई आइडिया होला भन्ने हो। अब एक्जाममा हामीले अलिअलि ग्राफ पनि कुर्छौँ तर व्याख्या गर्न सक्छौँ। जस्तो यहाँ बताएको छ चाइना, इन्डिया, इन्डोनेसिया, युएसए, युरोप, जापान हैन। अब युरोप भनेको युरोपियन युनियनका कन्ट्रीहरू समात्यो। यिनीहरूको लागि एउटा कम्पिटिटिभ ग्राफ देखायो है। अब जस्तो 2005 मा 10 मा 15 मा 20 मा 25 मा 30 मा भनेको यो प्रोजेक्सन गरेर एक्सपेक्टेड पनि लग्यो है। तर कुनै चिजले त्यहाँ बिचमा कुनै खालको नेचुरल क्यालामिटिजको कारणले त्यो हाम्रो एक्सपेक्टेसन फेलर हुन पनि सक्छ, किनभने 2030 मा एक्सन गरेको छ। तपाईले यसो हेर्नुस् त यसमा के छ त भन्दा सबभन्दा तलको यो हरियो छ इन्डोनेसियाको मार्केट के छ भने त्यस्तोसँग बुम भएको छैन, मोरलेस ग्रोथ त भएको छ। किनभने ग्रोथ त नेचुरली भइहाल्छ, किनभने ओल्ड विकसित हुँदैछ, त्यसले गर्दा नेचुरली भइहाल्छ, बिस्तारै छ। पहिलोमा त्यसको ग्रोथ कम भएको, त्यसको स्लोप कम भएको इन्डोनेसिया छ। त्यसपछि अर्को रातो इन्डिया अहिले पछि गएर धेरै अलि बढ्दैछ यो मार्केट है। इन्डोनेसिया भन्दा धेरै बढ्यो इन्डियाको। त्यसपछि गएर अर्को छ यसमा आएको लास्टको भनेको चाइना। हेर्नुहोस् त लास्टमा गएको यो निलोमा देखाएको चाइना है। अहिले त वास्तवमा वर्ल्डको इकोनोमी धेरै गभर्न गरेको चाइना र इन्डिया पनि राम्रो छ। अब यहाँ हेर्दा छ कन्स्ट्रक्सनमा इन्डिया र चाइनामा चाइनाको धेरै बढी देखिएको छ हैन। अब जापानको हेर्नुहुन्छ भने जापानको उनीहरूको अलरेडी भइसक्यो, त्यति बढी आएन। त्यस्तै किसिमबाट युएसको हेर्यो भने पनि उनीहरूको पनि त्यति बढी छैन, किनभने त्यहाँ अलरेडी डेभलप भएको कारणले यी चिज हुन्छन् है। अब यो कस्तो हुन्छ भने समयअनुसार अगाडिबाट हेर्ने भने 2005 को सिनारियो, 10 को सिनारियो, 15 को सिनारियो हेर्दै 20 को र पछि गएर 2030 मा यस्तो होला भनेको त चाइनाले अझै
धेरै बुम गर्न सक्छ भनेर देखाएको छ। मैले सोर्सहरू पनि यहाँ देखाएको छु। एनिवे यो एउटा कुन कन्ट्रीको कस्तो कन्ट्रिब्युसन, कस्तो खालको साइज छ उनीहरूको कन्स्ट्रक्सन मार्केटमा भनेर देखाइएका हुन्। त्यस्तै किसिमबाट मैले एउटा सानो एउटा यहाँ ग्राफ देखाएँ। यो हेर्दा के आइदियो भने 2014मा यस्तो रहेछ, 15मा है, 15मा यो यस्तै किसिमले घटेको देखाइयो। मैले यो के बताउन खोजेँ भने मार्केटको साइज भनेको बढ्दै मात्रै जान्छ भन्ने छैन, त्यति कुरो बुझाउन खोजेँ। यो बिलियन्समा लगानी हो नि सबै लगानीहरू, यहाँ कति पैसा त भनिएन, तैपनि 14, 15, 16, 17, 18, 19 भने यसरी बढ्दै गयो होला। फेरि पनि भन्न चाहन्छु, अब यो कोरोनाले गर्दा यो ग्राफ यहाँबाट अर्कोमा 20मा अथवा 21को कन्स्ट्रक्सन यसरी तल आउन सक्छन् केही है। त्यो पछि तपाईँ हामीले पढ्ने र नयाँ रिसर्चले देखाउला है, त्यसमा धेरै डेप जानु परेन। मेजर सेयर अफ कन्स्ट्रक्सन मार्केट भन्यो भने अब यसमा देखाउन खोजेको कुरा सबै घोकेरै कन्ठे बनाउनुपर्छ भन्ने छैनन्, तैपनि कसको कति कन्ट्रिब्युसन रहेछ भनेर एउटा दिमागमा राख्नुपर्छ। तपाईँले यो ग्राफहरूबाट यस्तो खालको रिप्रेजेन्टेसन डायग्राम बार चार्टबाट हेर्नुभयो भने तपाईँको दिमागमा बस्छ। त्यही भएर मैले एउटा सानो चिजहरू यहाँ देखाएँ। बिगर सेयर भनेको छु यहाँ है। ग्लोबल कन्स्ट्रक्सन मार्केट इज एक्सपेक्टेड टु ग्रो बाई 20 भन्यो है। अब यो चिजलाई त अब क्वेसन मार्क्स आउला है, बार बार भनिरहेको छु मैले। जस्तो 2010मा यो सिनारियो थियो, 2020मा यो सिनारियो एक्सपेक्टेसन, किनभने यो अलि अगाडिकै सोर्सेसहरू नि है। अब यहाँ व्याख्या गरेको छ, म धेरै बोलिनँ। जस्तो यहाँ हेर्नु त है, चाइनाको 10मा 15 थियो, यहाँ लगेर 21, किनभने अहिलेको ग्राफ र यो रिलेटेड छ है। चाइनाको यसरी बुम होला भनेको मानेको थियो, त्यही अनुसार देखायो। युएसको यसमा 10मा 14 थियो, 15, किनभने डेभलप भइसकेको छ कन्स्ट्रक्सन मार्केटमा, उसको धेरै नजाला। त्यसो भए उसको इकोनोमी के हुन्छ त भन्दा अरू सेक्टरमा लाग्न सक्छ। जस्तै इन्डियाको अहिले आइटी सेक्टरमा बढिरहेको छ, अहिले हामीले जस्ट कन्स्ट्रक्सन सेक्टर हेऱ्यौँ। त्यसपछि अब इन्डियाको यहाँ 7 छ, यता यहाँ इन्डियाको यतापट्टि 5बाट 7 भयो, बढ्दै भयो है। जापानको 9 छ, जापानको 6 भयो। त्यस्तै किसिमबाट यहाँ क्यानाडा, फ्रान्सको 4 छ, तर क्यानाडाको 3 छ। यतापट्टि फ्रान्सको देखाएन, सायद घट्यो है, किनभने 3 भन्दा जनरली अब यिनीहरूले आफ्नो एउटा मार्जिनमा हेर्दा। अरू रेस्ट अफ ग्लोबल 48 है त। आखिरमा कतिवटा कन्ट्री 1, 2, 3, 4, 5, 5वटा कन्ट्रीले कति 47% गभर्न गर्यो, रेस्ट अफ ग्लोबलले 53। मैले बताउन के खोजेको भने सम्पूर्ण चिज होइन, यो चिज डाटा बोलोस् भनेर फिगर देखाएको। यसको अर्थ वर्ल्डको कन्स्ट्रक्सन मार्केटको गभर्न गर्ने यहाँ कतिवटा रहेछन् भनेदेखि चाइना, युएस, जापान, इन्डिया, फ्रान्स, जोडीमा फ्रान्स, यिनीहरू रहेछन् भने 2020मा चाहिँ अलिअलि चेन्ज आयो। मैले यो देखाउन खोजेँ, यो हाम्रो मार्केट भयो। त्यस्तै सेक्टर वाइज, अब त्यो देश वाइजको भयो होइन, यो सेक्टर वाइज। फेरि पनि भनिरहेको छु, यी डाटाहरू सबै घोकेर कण्ठ बनाउने भन्दा पनि हामीलाई सिनारियो याद हुनुपर्छ। जस्तै टाइप अफ डिमान्ड भन्यो, टाइप अफ डिमान्ड यता बिलियनमा छ। जस्तो पब्लिक सेक्टरको डिमान्डमा कति, प्राइभेट सेक्टरको डिमान्डमा कति, टोटल कन्स्ट्रक्सन डिमान्ड यति हुँदा भन्ने कुरा यसले देखायो है। टोटल यति मिलियन, जस्तो 12 to 13.5, किनभने एक्ज्याक्ट हुँदैन, यति बिलियन डलर के अरे कन्स्ट्रक्सन मार्केटमा हुँदा पब्लिक सेक्टरको कति सेयर हुने, प्राइभेट सेक्टरको कति सेयर हुने, तपाईँले यहाँबाट हेर्नुहोस्। र यसरी हेर्दै जाँदा यसमध्येमा नि सबभन्दा हायर कुन छ त हेर्नुहोस् त। यी मध्येमा पब्लिक सेक्टरमा हेऱ्यो भने सबभन्दा बढी 3 देखि 3.7 भनेको बिल्डिङमा है। भनेपछि बिल्डिङ सेक्टर मैले हेर्नुहोस् रातो लगाइरहेको छु, बिल्डिङमा 3.0 to 3.7सम्म बिल्डिङ सेक्टरमा भयो, अरू थोरै छ। त्यसपछि दोस्रो सेक्टर भनेको के रहेछ त भन्दाले 1.7 देखि 2.22 भनेको यो इन्स्टिट्युसनल एन्ड अदर्स भनेको छ। अदर भएको हुनाले यो पनि स्पेसिफिक भएन। एकैछिन है त, म रिक्वेस्ट गर्छु। ओके, म एडमिट गरेँ है बाबु, एकछिन है। अरू कोही 2टा थियो। हाम्रो कति भयो 38, एक घट्यो फेरि आयो है बाबु। ठिकै छ, ठिकै छ है, ठिकै छ। कस्तो छ साउन्ड? ठिकै आइरहेछ? हजुर सर, ठिकै छ। ल ल, म सुरु गरेँ है। ओके,
ओके फेरि यहाँबाट दिन्छ यो ओके है बाबु भनेपछि यसमा मैले बताइसकेँ। त्यसपछि यसको पनि कम्पेरिटिभ मात्रै हेर्नुहोस् न कुनको कति छ, अरू यसलाई धेरै टाउको नझुकाउनु होला हैन, ताकि मार्केट कसरी गभर्न भयो, कन्स्ट्रक्सन सेयर मार्केट कुन कुन देशको कस्तो छ त्यो भयो। त्यसपछि सेक्टर वाइज कन्स्ट्रक्सन मार्केट म भन्दै थिएँ। अब मेजर सेक्टर भनेको बिल्डिङ, अहिले त तपाईँ जतासुकै देख्नुहुन्छ हाउसिङ छ, बिल्डिङ छ। फेरि पनि भन्नुपर्दा तपाईँले युएसको कन्स्ट्रक्सन मार्केट अगाडि बढी थियो, किनभने त्यहाँनिर के भइदिएको थियो भने यति ठुलो हाउसिङका प्रोजेक्टहरू थिए। वास्तवमा भन्नुपर्दा ओल्ड रिसेसन सुरु भएको हुन त तपाईँहरू त्यति बेला सानै हुनुहुन्थ्यो, त्यति धेरै याद आउँछ कि आउँदैन। त्यो ओल्ड रिसेसन आर्थिक मन्दी आउनुको अर्थ अमेरिकाबाट स्टार्ट भयो। त्यहाँको हाउसिङ बिजनेस यसरी फ्लप खायो, त्यहाँ ठुला $1 बिलियन युज गरेर हाउसिङ प्रोजेक्टहरू बनाए, तर उनीहरूको सेल हुन सकेन। नसकेपछि त्यसले ब्याङ्कलाई असर गर्यो, लोन तिर्न सकेन। ब्याङ्क असर परिसकेपछि त्यसको असर अरू इन्डस्ट्रीलाई किनबेचलाई पर्यो। पढ्दै जाँदा एभ्री सेक्टर आयो, किनभने अमेरिकाको इकोनोमी अहिले यति ठुलो छ, अहिले पनि छ त्यति बेला पनि, ताकि त्यहाँ आएका सानातिना कुराहरूले पनि हामीलाई डाइरेक्ट अथवा इन्डाइरेक्ट असर गर्छ। त्यसकारण त्यस्तो आएको थियो है। भनेपछि मैले बिल्डिङको पहिलो देखाएँ। त्यसपछि प्राइभेट सेक्टरमा हेर्ने हो भने पनि त्यो चाहिँ पब्लिक सेक्टर, प्राइभेटमा पनि कति छ, यसमा पनि बिल्डिङकै मेजर रोल छ, 6.82 यति छ। त्यसपछि अर्को दोस्रो भनेको केमा रहेछ त भनेदेखि यो कमर्सियल सेक्टर होला यो। त्यसपछि यसमा यो कमर्सियल सेक्टरमा यति छ भनेपछि यो यसमा पनि तपाईँले कसको कति सेक्टर वाइज छ कन्ट्रिब्युसन भन्ने बुझ्नुभयो। यसैमा हामीले कन्स्ट्रक्सन प्रोजेक्ट क्यारेक्टरिस्टिक्स, अब हामी 1.3 मा गयौँ। कन्स्ट्रक्सन प्रोजेक्ट क्यारेक्टरिस्टिक्स है। पहिलो कुरा त म तपाईलाई प्रोजेक्ट मैले यहाँ हाइलाइट गरेँ है बाबु ल। प्रोजेक्ट डोन्ट बी इन कन्फ्युजन है, तपाईहरु कन्फ्युजन के नहुनुहोस् भने प्रोजेक्ट एउटा सेट हो, युनिभर्सल सेट हो, त्यस अन्तर्गत कन्स्ट्रक्सन प्रोजेक्ट हो। बार बार भनिरहेको छु मैले है। प्रोजेक्ट सानो पनि हुन सक्छ, ठुलो पनि हुन सक्छ। कन्स्ट्रक्सन प्रोजेक्टको अन्तर्गतमा कन्स्ट्रक्सन प्रोजेक्ट पर्छ, अहिले नै बताएँ। भनेपछि अब मैले यो कुरा किन दोहोऱ्याइरहेको छु भने तपाईले क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्ट पढ्नलाई प्रोजेक्टको क्यारेक्टरिस्टिक्स, व्हाट्स आर द क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्ट भनेर बुझिसकेपछि त्यसमा सजिलो पर्छ। हुन त कमन प्रोजेक्टका क्यारेक्टरिस्टिक्स यसमा नि पर्छ, तर यसमा केही स्पेसिफिक क्यारेक्टरिस्टिक्स आफ्नै हुन्छन् कन्स्ट्रक्सनका है। हुन त कन्स्ट्रक्सन भनेको साधारण बाउन्ड्री वाल लगाउनु पनि कन्स्ट्रक्सन हो, एक तलेको बिल्डिङ बनाउनु पनि कन्स्ट्रक्सन हो। तर अहिले हामीले पढ्न खोजेको कन्स्ट्रक्सन म्यानेजमेन्ट कन्स्ट्रक्सन भनेको ह्युज मेगा प्रोजेक्ट्सहरू है। बिलियन डलरका मिलियन डलरका प्रोजेक्टहरू जुन मेगा प्रोजेक्ट भन्छौँ। अहिले तपाईँलाई क्यारेक्टरिस्टिक्स गर्ने बेला पछि बताउँछु। तिनीहरूमा चाहिँ त्यो प्रोजेक्ट भएको हुनाले यसका आफ्नै क्यारेक्टरिस्टिक्स हुन्छन्, तर प्रोजेक्टका क्यारेक्टरिस्टिक्स पनि यसमा पर्दछ। अब यसैमा डेफिनेसनमा गयौँ। कन्स्ट्रक्सन इम्प्लाइज, कन्स्ट्रक्सनको अर्थ के त, किनभने उसको क्यारेक्टरिस्टिक्स जानलाई त यसको पहिला डेफिनेसन थाहा हुनु पर्यो। कन्स्ट्रक्सन भनेको त डिजाइनिङ, पहिला त डिजाइन गर्नु पर्यो जे बनाउनु छ त्यसको, त्यसपछि बनाउनै पर्यो, बिल्डिङ गर्नु पर्यो, बिल्ड गर्नु पर्यो, त्यसपछि इन्स्टलेसन, कुनै चिज लगेर इन्स्टल गर्नु पर्यो। तपाईले हाइड्रो पावर प्रोजेक्ट बनाउनु भयो भने त्यहाँ लगेर मसिनहरू, टर्बाइनहरू इन्स्टल गर्नु पर्यो, कुनै इक्विपमेन्ट पार्टहरू राख्नु पर्यो, इन्स्टलेसन, त्यसपछि कमिसनिङ हैन। अब त्यसलाई पेमेन्टका कुराहरू सबै मिलाउनु पर्छ। यो सबै केमा पर्छ त भने यो कन्स्ट्रक्सनमा पर्छ है। भनेपछि डिजाइनिङ, बिल्डिङ, इन्स्टलेसन एन्ड कमिसनिङ। तपाईले यति कुरा बुझिसकेपछि बल्ल यसको डेप्थमा जानुहुन्छ। अफ आइटम्स अफ सिभिल, मेकानिकल, इलेक्ट्रिकल, टेलिकम्युनिकेसन एन्ड अदर युटिलिटी वर्क सबै केमा पर्छ त भने हाम्रो के अरे चाहिँ डेफिनेसन अफ कन्स्ट्रक्सनमा पर्छ। अब के त क्यारेक्टरिस्टिक्स भन्दा सर्टमा मैले त्यहाँ लेखेँ हाई भ्यालुड है। फेरि भन्छु सर साधारण बाउन्ड्री वाल लगाहा भने त हाई भ्यालु नै हुँदैन। यु आर राइट है। तपाईँको क्वेसनलाई मै नै रेज गरिरहेको छु, किनभने अगाडि त आम्ने सामने क्वेसन गर्ने के अरे परिस्थिति नभन्दा तपाईँहरूको क्वेसन मैले नै रेज गरेको छु हाई भ्यालु। तर हाम्रो एम भनेको यो कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्नुको अर्थ हामीले ह्युज प्रोजेक्ट्सहरूको म्यानेजमेन्ट हुने भएको हुनाले, गर्ने भएको हुनाले
यो चाहिँ हाई भ्यालुड बढी भ्यालुको भयो अथवा बढी कस्ट लाग्ने टाइम बन्डेड यो त भइहाल्छ, किनभने प्रोजेक्ट पनि टाइम बन्डेड हुन्छ। त्यस्तै प्रोजेक्ट टाइम बन्डेड भएपछि कन्स्ट्रक्सन पनि टाइम बजेट भइहाल्यो है। भनेपछि वी हेभ टु फिनिस इन लिमिटेड टाइम है। अब तपाईँहरूको प्रश्न के हुन सक्छ भने तर हाम्रो यहाँका प्रोजेक्टहरू हाम्रो यहाँका कन्स्ट्रक्सनहरू त टाइम त कति थपेका छन्, टाइममा सकिएको छैन, द्याट मे बी योर क्वेसन है। त्यो त हो, तर के हुन्छ भने सुरुमा यति समयमा सकाउने भनेर त्यो चाहिँ निस्केको हुन्छ। तपाईँहरूले अगाडिपट्टि प्रोजेक्ट इन्जिनियरिङमा के गर्नुभयो, टाइम के अरे उसमा सिपिएम पट बनाउनु भयो, सिपिएम गर्नुभयो होइन। सिपिएममा के गर्नुहुन्छ भनेदेखि त्यसबाट प्रोजेक्ट ड्युरेसन आउँछ एउटा होइन, एउटा एस्टिमेटेड प्रोजेक्ट ड्युरेसन हुन्छ, अनि त्यसपछि कन्ट्र्याक्टरलाई दिने प्रोजेक्ट ड्युरेसन त्योभन्दा बढी दिइन्छ। कहिले योभन्दा कमै गरिदेऊ भनिन्छ, कममा गरिदेऊ भन्यो भने उसले ओभरटाइम बढी लिएला होइन, ड्युरेसन बढाइयो भने उसलाई अलि रिल्याक्स होला। किनभने कन्स्ट्रक्सनमा के हुन्छ, अनसर्टिनिटी हुन्छ। अनसर्टिनिटी भएको हुनाले हामीले टाइम चाहिँ मा केही अब कसरी टाइम आउँछ भन्दा त अगाडि तपाईँले प्रोजेक्ट इन्जिनियर पढ्नु होला, इच एन्ड एभ्री आइटम निकाल्छौँ। आइटम निकालेपछि प्रोजेक्ट आइटमलाई कति समय लाग्छ, कति रिसोर्स लाग्छ, तपाईँले डब्लुबिएस बनाउनुहुन्छ, याद छ है। डब्लुबिएस बनाउनुहुन्छ, डब्लुबिएसमा टाइम एलोकेट गर्नुहुन्छ, टाइम एलोकेट गरिसकेपछि अब लजिकल सिक्वेन्सिङ गर्नुहुन्छ। के गर्ने रे, लजिकल सिक्वेन्सिङ। इच एन्ड एभ्री एक्टिभिटीको लजिकल सिक्वेन्सिङ गर्नुहुन्छ भनेको अर्थ कुन कुन एक्टिभिटी प्यारलली गर्न सकिन्छ, कुन कुन एक्टिभिटी एउटा सकेपछि अर्को गर्ने हो, अथवा कुनै एक्टिभिटी सकिएको कति दिन पुरेपछि मात्रै अर्को गर्न सकिन्छ, लिडिङ टाइम ल्यागिङ टाइम होइन। यो कुराहरू त्यहाँ पनि भएको थियो, हाम्रो यहाँ पनि युज हुन्छ च्याप्टर 3 मा है। त्यसै कारण त्यो एउटा सिक्वेन्स बनाइसके पछाडि अनि त्यसबाट तिनीहरूलाई हामीले सिपिएम बार डायग्राममा हाल्छौँ, त्यसपछि हाम्रो प्रोजेक्ट ड्युरेसन आउँछ। भनेपछि त त्यो टाइम त के हुन्छ त भन्दा फिक्स हुन्छ, टाइम बाउन्डेड हुन्छ। अब पछि गएर विभिन्न अनसर्टेनिटीले, विभिन्न अब्स्टकलले, विभिन्न प्रब्लमले होइन हामीले समयमा प्रोजेक्ट नसिकिनु अर्को कुरा होइन। अनि फेरि टाइम थप्न पर्ने विभिन्न कुराहरू आउँछन्, नेचुरल क्यालामिटिजले, ती चिज अर्का हुन्, तर अहिले हामीले त्यतातिर ध्यान दिएनौँ। अर्को के हुन्छ त टाइम बाउन्डेड पछि प्रिडिटरमाइन्ड अब्जेक्टिभ्सहरू भनेपछि त कन्स्ट्रक्सन प्रोजेक्टका अब्जेक्टिभ प्रिडिटरमाइन्ड हुन्छन्। जस्तै क्वालिटी कस्तो बनाउने, कति समयमा सकाउने, बजेट कति खर्च गर्ने, पैसा कति छ होइन, बजेट कस्ट, बजेटेड कस्ट कति छ, हामीले कति पैसा एलोकेसन भएको छ, अदर स्पेसिफाइड कन्स्टेन्ट भन्नुभयो है। भनेको अर्थ यसमा क्वालिटी, टाइम र बजेट बाहेकका अरू कुराहरू पनि त्यहाँ हुन सक्छन्, केही तोकिएका विभिन्न प्रोजेक्ट अनुसार फरक हुन सक्छन् होइन। जस्तै कहिलेकाहीँ के हुन्छ त भने हामीले अलिकति हाइफाई क्वालिटी हो, ओनरको इन्ट्रेस्ट अनुसार हुन सक्छन् होइन, अथवा कुनै क्वालिटी बनाउनलाई त्यहाँ हामीले बिचमै गएर एड गर्न पर्ने स्पेसिफाइड क्वालिटी पनि हुन सक्छन्। ती चिजहरू कुनै कन्स्टेन्ट आयो भने राखियो होइन। अर्को युनिक कन्स्ट्रक्सन मिसन होइन, उनीहरूको एउटा निश्चित अब्जेक्टिभ हुन्छ यसमा। त्यस्तै कम्प्लेक्स प्रोजेक्ट इन्भाइरोमेन्ट्स भनेपछि अब प्रोजेक्ट इन्भाइरोमेन्ट भनेपछि थोरै यहाँ हामीले के भन्छ इन्टरनल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्ट, टास्क इन्भाइरोमेन्ट हामीले प्रोजेक्ट इन्जिनियरिङ पढेका थियौँ, यहाँ पनि थोरै चिजहरू आउँछन्। कन्स्ट्रक्सन प्रोजेक्टमा इन्भाइरोमेन्ट के हुन्छ त भन्दा कम्प्लेक्स हुन्छ। ए किन कम्प्लेक्स हुन्छ, किनभने त्यहाँ रिसोर्सेसहरू युज बढी, धेरै रिसोर्सेस युज हुन्छ, धेरै प्रकारका स्टेक होल्डरहरू युज हुन्छन् कन्स्ट्रक्सन प्रोजेक्टमा होइन। जस्तो साधारण घरमा तिम्रो एउटा पूजाको व्रतबन्धको अथवा केही भोजको भण्डाराको कुनै केही चिज ग्यादरिङको के अरे प्रोग्राम छ, प्रोजेक्ट छ भने त त्यहाँतिर धेरै इन्भाइरोमेन्ट कम्प्लेक्स हुँदैन, फिक्स चिजहरू हुन्छन्। तर के हुन्छ कन्स्ट्रक्सन प्रोजेक्टको इन्भाइरोमेन्ट कम्प्लिकेटेड हुनलाई, किनभने धेरै रिसोर्सेस हुन्छन्। त्यहाँका स्टेक होल्डर भनेको को हुन्छन् भन्दा एउटा त डिजाइनर भयो, डिजाइन गर्छ, ओनर आफै भइहाल्यो, त्यसपछि कन्ट्र्याक्टर भयो, त्यसपछि त्यसका युजरका कमिटीका मान्छे हुन्छन्, अथवा प्रोजेक्टले ह्याम्पर गर्ने अरू त्यहाँका लोकल पिपुलहरू हुन सक्छन् होइन। जस्तो तपाईँले मेलान्ची एक्जाम्पलको लागि सम्झिनुहोस्, मेलान्ची खाने पानी, अब काठमाडौँमा पानी ल्याउन लाछ, काठमाडौँ मेलान्ची बासीहरू त्यसका भिक्टिम भए अथवा लोकल एरियाका पिपुल भए, काठमाडौँका बासीहरू हामी उपभोक्ता भयौँ। अब गभर्मेन्ट त्यसको स्टेक होल्डर भयो, के अरे ओनर भयो, त्यसपछि यसका कन्ट्र्याक्टर्सहरू विभिन्न फर्महरू कन्ट्र्याक्टर्स भयो होइन। यिनीहरूको बिचको विभिन्न खालको
कम्प्लेक्सिटी आएको हुनाले यो प्रोजेक्ट बढ्दै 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 गयो, लेन्दी हो। मेरो नोटिसमा 1997 को प्रोजेक्ट अहिलेसम्म सकेको छैन। किन त भन्नाले त्यहाँ धेरै अनसर्टेनिटी आए, कम्प्लेक्स के अरे चाहिँ इन्भाइरोमेन्टहरू आए है। त्यो कारण हुन त त्यतिको प्रोजेक्ट यति लामो समय लाग्नुपर्ने होइन। हामी कहाँ भएको कामका प्र्याक्टिसका कुराहरू, हाम्रो इन्भाइरोमेन्ट, हाम्रा धेरै कुराहरू, पोलिसीका कुराहरूले असर गरेर बढ्या हो होइन। तर हाम्रा प्रोजेक्टहरू भनेको त मेगा प्रोजेक्ट भनेको 5 वर्षसम्मकोलाई हामी मेगा भन्छौँ। तर मेलान्ची त 1997बाट अहिले 20 भनेको 23 वर्षको भयो। त्यसो भए यो प्रोजेक्टलाई के प्रोजेक्ट भन्ने त सर? यो त 5 वर्ष एराउन्ड त भएन भनेपछि अब यसको त्यही आधारमा त यसको नाउँ छैन है। तर यसलाई मेगा प्रोजेक्टै भन्नुपर्छ। अब पुटिङ टुगेदर रिसोर्सेस भनेपछि त मैले अहिले नै भनिसकेँ, रिसोर्सेस भनेपछि 5 रिसोर्सेस हुन्छ होइन। म्यान, मनी, मेसिन, मेटेरियल, मेथोडोलोजी सबैको त्यसको टुगेदर राखेर काम गर्नुपर्ने हुन्छ। टेम्पोरेरी अर्गनाइजेसन यो त बुझिहाल्नु भयो। प्रोजेक्टमा तपाईँले बुझ्नु भएको छ, जे प्रपोजको लागि मान्छेहरू एपोइन्ट भएका हुन्छन् तिनीहरू त्यो प्रोजेक्ट सकिएपछि के हुन्छ? डिसमिस हुन्छ। उनीहरूले त्यहाँ के गर्दैनन्, उनीहरूको जागिर त्यहाँ हुँदैनन्। त्यो साइट अफिस पनि कोल्याप्स गरिन्छ अथवा त्यसलाई पनि डिजल्भ गरिन्छ होइन। टेम्पोरेरी अर्गनाइजेसन तपाईँले प्रोजेक्ट इन्जिन पढिसक्नु भएको छ, मैले रिभाइज मात्रै गरे हो। त्यहाँका धेरै चिजहरू काम लाग्छन्। अर्को कन्स्ट्रक्सन प्रोजेक्ट क्यारेक्टरिस्टिक्स बताएँ मैले। अब फेरि पनि भन्दैछु, अहिले पनि धेरै कुराहरू त माथि आइसक्यो, अझै यो फर्दरै गएको, यो कन्टिन्युस हो। हेडेड बाई प्रोजेक्ट म्यानेजर मैले बताएँ, किनभने कुनै पनि प्रोजेक्ट इज हेडेड बाई प्रोजेक्ट म्यानेजर, पिएम भन्छौँ हामी है। पिएम भनेको प्रोजेक्ट म्यानेजर। त्यो कस्तो हुन्छ त भने he or she must do the sole dealing of the project। यो सेन्टेन्स मैले लेखेको छैन होला सायद यहाँ, तैपनि he or she must do the sole dealing of the project भनेको छ होइन। किन त्यस्तो भन्यो? उसैले मात्रै सोल डिलिङ। सोल डिलिङ भनेको के हो? सोल डिलिङ भनेको त्यसको अब्जेक्टिभ, त्यो प्रोजेक्टको बजेट, त्यो प्रोजेक्टको सिड्युल को डिसिजन गर्न पर्ने। के चिज बना, कसरी, कुन कुन अब्जेक्टिभहरू बनाउनु छ, कति पैसा चाहिन्छ त्यसलाई, कति समय चाहिन्छ, त्यो इक्विलेटरल ट्रायंगल भन्छ। मैले यहाँ देखाइन तपाईँहरूलाई, पछि बताउँला। कति पैसा चाहिन्छ त्यो चिजको डिसिजन प्रोजेक्ट म्यानेजरले गर्न पाउनुपर्छ। त्यो बेस्ट प्र्याक्टिस हुन्छ। हाम्रो जस्तो विकसित देशमा के हुन्छ, यस्तो काम गर्नु पर्यो भनिन्छ, त्यो अब्जेक्टिभ हुन्छ है। उसले पैसा चाहियो यति भन्छ, तर बजेट दिने फाइनान्सियल सेक्टरले के गर्छ? तपाईलाई मानव $1,000 चाहिन्छ भन्यो भने 1,000 होइन, तपाईलाई $700 मात्रै दिन्छु भन्छ। अब $1,000 को पर्पोज स्पेसिफिक के छ, त्यसको अब्जेक्टिभ छ, त्यसका चिजहरू पर्फेक्टनेस बनाउन $1,000 चाहिन्थ्यो, उसले काटिदियो र 700 बनाइदियो। समय उसलाई मानव 1 वर्ष चाहिन्थ्यो भने होइन, तपाईले त के अरे चाहिँ 6 महिनामा सकाउनु पर्छ भन्दियो भने त टाइम कन्स्टेन्ट भयो, पैसा कन्स्टेन्ट भयो, अनि समस्या हुन्छ। जस्तै हामी कहाँ मान्छे, पर्फेक्ट मान्छे 55 केजीको चाहिन्छ, तर होइन 50 केजी भन्दा बढी हुन्छ भनेपछि उसको खुट्टै अलिकति काटिदिउँ न, 5 केजी खुट्टो काटेर निकालिदिउँ, 50 केजी ठिक्क भयो भनेपछि त मान्छे कस्तो होला? द्याट इज द क्वेसन है। मैले के भन्न खोजेको भने, जब यसको बजेट र सिड्युललाई एउटै मान्छेले डिफाइन गरेर आवश्यकता अनुसार डिलिङ गर्न पाउँदैन, त्यो परिस्थिति बन्दैन, तब त्यो प्रोजेक्ट पर्फेक्ट हुन सक्दैन भन्न खोजेको है सर। त्यसैले यसको बजेट सिड्युलको एउटैलाई जिम्मा दिँदा त त्यो त के हुन्छ, मोनोपोली हुन्छ नि त फेरि। द्याट इज योर गुड क्वेसन। अर्को भाइले क्वेसन गर्यो है, मोनोपोली हुन्छ, गुड क्वेसन हो होइन। तर के हुन्छ भनेदेखि हाम्रो दिमागमा के राख्नुपर्छ भने, मोनोपोली नगरौँ र क्वालिटी मेन्टेन गर्नलाई एउटा सिस्टम र नर्म्समा बजेर काम गर्दा होइन, स्कोप अनुसारको बजेट र स्कोप अनुसारको सिड्युल एभाइलेबल हुनु पर्यो है। अब बजेट मलाई धेरै पैसा लगानी गर्छु, चाँडै सकाइदेऊ भने पनि ओके, त्यो पनि हुन्छ है। पैसा धेरै छैन, नर्मल टाइममा सकाइदेऊ भन्यो भने पनि अलिक कम पैसा पनि काम गर्न मिल्छ। स्कोप घटाइदेऊ भन्यो भने कम पैसाले पनि काम हुन्छ, सिड्युल पनि चाँडै सिद्धिन्छ। मैले बार बार भनिरहेको छु, स्कोप, बजेट र सिड्युल ट्रायंगलका 3टा कुना हुन्। इक्विलेटरल ट्रायंगलका 3टा कुना हुन्
अब एउटा साइड बढ्यो भने अटोमेटिकली यो इक्विलेटरल ट्रायंगलको अर्को साइड बढ्नै पर्छ पर्फेक्ट म्यानेजमेन्ट हुनको लागि। के भन्न खोजे रे? एउटा साइड बढ्यो भने अर्को साइड बढ्नै पर्छ, नत्र भने इक्विलेटरल ट्रायंगल हुँदैन, ब्यालेन्स हुँदैन। के भन्न खोजेको सर? तपाईहरुको क्वेशन भन्न खोजेको तपाईले स्कोप बढाइदिनु भने अटोमेटिकली बजेट बढाइनु पर्छ हैन? स्कोप भनेको त बुझ्नु भएको छ, अब्जेक्टिभ हैन? बजेट नि बढ्नु पर्यो र स्कोप बढेपछि ड्युरेसन पनि बढ्नु पर्यो, प्रोजेक्टको ड्युरेसन। गुड, बुझिसक्नु भयो? धेरै बताइन हैन? हेडेड बाइ द प्रोजेक्ट म्यानेजर भनेपछि त्यो त्यस्तो हुनुपर्छ है। वास्तवमा हेर्नुपर्दा तपाईहरुलाई कन्स्ट्रक्सन म्यानेजमेन्ट पढाउनु भनेको भोलि तपाईहरु म्यानेजर बनेर जाँदा त्यो प्रोजेक्टमा आएका कन्ट्रोललाई रिड्युस गर्दै सबै स्टेक होल्डरलाई कोअपरेसन गर्दै, स्टेक होल्डर भनेपछि मैले बताइसकेँ, त्यहाँ ओनर पनि हुन्छ, त्यहाँ डिजाइनर हुन्छ, त्यहाँ कन्ट्र्याक्टर हुन्छन्, त्यहाँ लोकल पिपल हुन्छन्, एभ्री पिपलको आफ्ना आफ्ना इन्ट्रेस्ट हुन्छन्। आफ्ना आफ्ना इन्ट्रेस्ट भइसकेपछि उनीहरू बिचको कन्फ्लिक्ट हुन्छ। प्रोजेक्ट म्यानेजरले सहजकर्ताको भूमिका निर्वाह गर्न पर्छ। तपाईहरु भोलि म्यानेजर बनेर जाने हो र सहजकर्ता भनेको सबैलाई खुसी पार्दै, सम्झाउँदै बुझाउँदै, पेपर वर्कहरु गर्दै, त्यो कुरा 21-22 वटा छ। तपाईले प्रोजेक्ट इन्जिनियर पढ्नुभयो कि पढ्नु भएन? अगाडि की कन्सेप्ट अफ प्रोजेक्ट म्यानेजमेन्ट भन्ने थियो, त्यो बेलामा यो वर्ड पनि हेडेड बाइ प्रोजेक्ट म्यानेजरले आउँछ। मैले त्यो भन्दा बताइन, धेरै चाहिदैन। न्युमरस अब इन्टरडिपेन्डेन्ट एन्ड इन्टररिलेटेड एक्टिभिटिज कस्तो हुन्छ भने यो बुझिसक्नु भयो होला। कुनै पनि प्रोजेक्टमा इन्टरडिपेन्डेन्ट एक्टिभिटिजहरु हुन्छन्। एउटा एक्टिभिटी सकेपछि अर्को हुन्छ। एउटा सकाउन ढिलो भयो भने अर्को पनि ढिलो हुन्छ। जस्तै एउटा बिल्डिङ बनाउँदैछौँ हामी, 10 तले बिल्डिङ। तपाईले फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोरको कास्टिङ गर्ने काम, फर्स्ट फ्लोरको कास्टिङ सकाएर त्यो कास्टिङको नसुकिकन, कम्तीमा 14 दिन नकुरिकन तपाईले सेकेन्ड त्यो फर्म खोलेर सेकेन्ड फ्लोरको कास्टिङ गर्न मिलेन है। सेकेन्ड फ्लोरको कास्टिङ गरेर नसुकिकन थर्ड मिलेन ससेक्सिभली। तिनीहरू एक आपसमा इन्टररिलेटेड भए है। तर आर्किटेक्टको कामहरु भनेको तपाईले 10 तलामा एकैचोटीमा प्लास्टरको पेन्टिङको काम गर्न सक्नुहुन्छ, तिनीहरूलाई प्यारलली गर्न सकिन्छ हैन? आर्किटेक्टको काम होस्, प्लम्बिङको काम हैन, तिनीहरू प्यारलली गर्न सकियो। मैले भन्न खोजेको न्युमरस इन्टरडिपेन्डेन्ट एन्ड इन्टररिलेटेड एक्टिभिटिज भएको हुनाले यिनीहरूलाई वेल म्यानेज गर्न सकियो भने कन्स्ट्रक्सन प्रोजेक्टहरु अन टाइममा सकिन्छ। यदि वेल म्यानेज गर्न सकिएन भने प्रब्लम आउँछ। इम्प्लोइ युज रिसोर्सेस, यो त पहिला नि भएको छ। हेभी इन्भेस्टमेन्ट हो, हुन त कोही कोहीलाई थोरै पनि हुन्छ, तर हामीले अहिले पढ्न लागेको कन्स्ट्रक्सन म्यानेज भनेको एउटा ह्युज कन्स्ट्रक्सनको भएको हुनाले हेभी इन्भेस्टमेन्ट हुन्छ। हेभी इन्भेस्टमेन्ट भएपछि रिस्की पनि हुन्छ। त्यसमा प्रोपरली म्यानेज गर्न सकिएन भनेदेखि, यसको बुझ्न सकिएन भने ठुलो लसेस पनि हुन्छ है। किनभने कन्स्ट्रक्सन सेक्टरले, किनभने जिडिपीको राम्रो हैन के अरे चाहिँ कन्ट्रिब्युसन कन्स्ट्रक्सन सेक्टरको हुन्छ र यसमा पनि विशेष गरी ह्युमन रिसोर्स म्यानेजमेन्ट प्लस अब इक्विपमेन्ट म्यानेजरलाई प्रोपरली म्यानेज गर्न सकिएन भनेदेखि त्यहाँ के हुन्छ त भने ठुलो लसेस हुन्छ। हाई डिग्री अफ रिस्क त यो भइहाल्यो। कसरी हाई रिस्की हुन्छ भनेदेखि कन्स्ट्रक्सन प्रोजेक्टहरु अथवा प्रोजेक्टहरु नै के हुन्छन् भने अनसर्टेनिटी हुन्छन्, तिनमा डाइनामिक नेचर हुन्छ। तपाईले पढ्नु भएको छ प्रोजेक्टमा डाइनामिक नेचर। डाइनामिक नेचर भनेको त्यही हाइड्रो पावर प्रोजेक्ट तपाईले काली गण्डकीको रिभर बेसिनमा बनाउनु भयो अथवा कर्णालीमा बनाउनुमा फरक पर्न सक्छ। हाइड्रो पावरै हो, तर प्रोजेक्ट अनुसार फरक पर्दा उसका रिस्कहरु पनि बढ्छन्, अनसर्टेनिटी बढ्छ। हाई लेभल अफ टेक्नोलोजी म्यानेजमेन्ट भनेपछि त्यो त धेरै इक्विपमेन्टहरु युज हुन्छ, धेरै खालका टेक्नोलोजीको युज हुँदा त्यसलाई पनि त्यही अनुसारको तरिकाले म्यानेज गर्नुपर्छ। अब क्लासिफिकेसन बतायौं, कन्स्ट्रक्सन प्रोजेक्ट क्लासिफिकेसन। अब तपाई यहाँ यसो हेर्नु त, अन्त यहाँ के हुन सक्छ? यहाँ छ प्रोजेक्ट क्लासिफिकेसन लेख्यौं। जस्तै इन्फ्रास्ट्रक्चर है भनेको कन्स्ट्रक्सन प्रोजेक्ट भयो। अर्को इन्डस्ट्री फोकस। इन्फ्रास्ट्रक्चर भनेपछि यो जनरली रोड, हाइड्रो पावर, ड्याम त्यतातिर इन्फ्रास्ट्रक्चर भयो। अर्को इन्डस्ट्री फोकस, उद्योग धन्दाहरु सम्बन्धीका भए। अर्को बिजनेस फोकस भयो हैन? अब इन्फ्रास्ट्रक्चर सेक्टरमा पनि पब्लिक होला, कर्पोरेट होला है। यो चीज हाम्रो अगाडि पनि आएको थियो, यो भइहाल्यो। अनि इन्डस्ट्री सेक्टरमा के हुन्छ त? इन्डस्ट्रीमा नि इन्डस्ट्रियल प्रोजेक्ट्सहरु केही होला अथवा न्यू प्रोडक्ट डेभलपमेन्ट, केही चीज नयाँ चीज उत्पादनका कामहरु बन्लान् हैन? त्यहाँबाट जस्तै हिम पाइप फ्याक्ट्रीहरु, हिम पाइपहरु निकाल्ने हैन, त्यो पनि एउटा खालको बन्ला। रिइन्जिनियरिङ भनेको भइरहेको चिजलाई डिस्मेन्टल गरेर
हैन, त्यसलाई बनाउनु पर्ने चिजहरू हुन सक्छन्, रिइन्जिनियरिङ हैन। जस्तो ठुलो ठुलो एक्सप्रेस वेहरू छ, त्यसलाई हामीले तुरुन्त रातारात भत्काएर नयाँ बनाउनु पर्यो हैन। त्यसको लागि त त्यो भत्काउने पनि एउटा समस्या छ, त्यसलाई पनि कसरी म्यानेज गर्ने, त्यो रिइन्जिनियरिङ भयो। त्यसपछि इन्फर्मेसन सिस्टम, यस अन्तर्गत यो पनि हामीले डिभाइड गर्यौँ। अब कन्स्ट्रक्सन प्रोजेक्ट क्लासिफिकेसन त गर्ने, वास्तवमा यो क्लासिफिकेसन भन्ने वर्ड, यो वर्ड व्हाट इज द प्रपोजल अफ क्लासिफिकेसनमा भर पर्छ के यसमा। वी हेभ टु क्लासिफाई एज पर द पर्पोज हैन, कुन पर्पोजको लागि हो त्यस आधारमा डिफ्रेन्ट क्लासिफिकेसन हुन्छन्। त्यसमध्येका केही चिजहरू हामी मेजर चिजहरूलाई हाइलाइट गरे। यसको अर्थ यो के होइन भने ठ्याक्कै यति मात्रै हो भन्ने हुँदैन यस्ता चिजहरू हैन। पछि पछि यसलाई क्लासिफाई गर्ने चिजले अथवा उनीहरूको एनालाइसिस गर्ने सोचले फरक हुन सक्छ। जस्तो नेचर अफ कन्स्ट्रक्सन फेसिलिटी, कुन फेसिलिटीको हो को आधारमा बिल्डिङ होला, इन्फ्रास्ट्रक्चर, इन्डस्ट्रियल, स्पेसिफिक पर्पज, जुन अघिल्लो टेबलमा आएको चाहिँ यो नेचरको आधारमा गरेको टेबल मैले देखाएको थिएँ, यो नेचरको आधारमा। अब नेचर अफ वर्क है, नेचर अफ वर्क भनेको जस्तो रिपिटेटिभ वर्क होला, नन रिपिटेटिभ वर्क होला है। जस्तो रिपिटेटिभ वर्क कस्तो हुन्छ भने जस्तो तपाईँले एउटा ठुलो भनौँ न ठुलो ब्रिज बनाउँदै हुनुहुन्छ, प्रत्येक पाइलहरूलाई एस्काभेसन गरेर एउटा इन्डिभिजुअल पाइलको कन्स्ट्रक्सन गर्ने काममा त्यो रिपिटेटिभ होला है। त्यस्तै रोडको पनि सर्टेन लेन्थमा, सर्टेन चेनेजमा गर्ने कामहरू सेम भेराइटीका काम हुन सक्छन्, त्यहाँ डिफ्रेन्ट नै हुन सक्छन् हैन। सेम भयो भने रिपिटेटिभ उही नेचरको कामलाई हुँदा त्यहाँ अलिक सहज हुनसक्छ, त्यो रिपिटेटिभ भयो। अर्को नन रिपिटेटिभ भन्नाले किनभने डिफ्रेन्ट भेराइटीको कामहरू हुन्छ भने त्यहाँ नन रिपिटेटिभ हुनसक्छ हैन। जस्तै बिल्डिङको प्रत्येक फ्लोरको कास्टिङका कामहरू रिपिटेटिभ होला। त्यसपछि अब कुनै नन रिपिटेटिभ कामहरू स्ट्रेट फरवर्ड गर्दै जानुपर्ने काम नन रिपिटेटिभ होला, त्यसमा नेचर अफ वर्क। मोड अफ एक्जिक्युसन है, कसले काम गर्ने भन्दा डिपार्टमेन्टले काम अथवा कुनै ओनरले काम गर्ने हो कि कन्ट्र्याक्टमा दिने हो। डिपार्टमेन्टल भनेको डिपार्टमेन्टले गर्ने अनि अथवा त्यो चाहिँ ओनरले गर्ने भन्ने हो है, कन्ट्र्याक्चुअल हो के हो यो। त्यस्तै किसिमबाट नेचर अफ कन्स्ट्रक्सन कन्ट्र्याक्ट, नेचर अफ कन्स्ट्रक्सन कन्ट्र्याक्ट भन्नाले तपाईँले अगाडि पनि पढ्नु भएको छ, धेरै चिज त मैले बार भनिरहेको छु, पढेकै चिजको समूहहरू छन्। जस्तै हाम्रो कस्ट प्लस कन्ट्र्याक्ट होला हैन। कस्ट प्लस भन्ने बित्तिकै सर्टेन एउटा स्पेसिफिक कस्ट पेमेन्ट दिने, त्यसपछि एक्स्ट्रा बेनिफिट एडभान्टेज अथवा केही सेभिङ गरे बापतको उसलाई एक्स्ट्रा पैसा पनि दिएर काम गराइन्छ हैन। त्यस्तो कन्ट्र्याक्टरलाई जस्तो तपाईँले ल यतिमा काम गर्नुहोस् 1 करोड, त्योभन्दा सेभिङ गर्नुभयो भने तपाईँको यति % तपाईँलाई दिने हैन, 20% सर्टेन पर्सेन्ट सेभिङको 50% तपाईँले पाउनुहुन्छ भन्ने खालको कस्ट प्लस पनि हुन्छ। अर्को आइटम रेट, लमसम जति रेट छ त्यही एउटा आइटम इन्डिभिजुअल आइटमको रेट फिक्स गर्ने भयो। त्यसपछि लमसम, अब त्यहाँ हामीलाई क्वान्टिटी कति छ मतलब हुँदैन, हामी त्यसलाई के गर्ने यति पैसामा काम गर भने लमसम है। अब टर्नकी अर बुट भनेको छ, बुल्ट अपरेसन एन्ड ट्रान्सफर। टर्नकी भनेको चाबी बुझाउनु भनेको त काम कम्प्लिट गर्ने, प्रोजेक्ट सिकाउने, जिम्मा लगाइदिने भन्यो है। अब हामीले के बुझ्नुपर्छ भने यी अरू पनि होलान्, यी भेरियस टाइपका नेचरका कन्स्ट्रक्सन के अरे कन्ट्र्याक्टका कुराहरूमा सबैको आफ्नै फाइदा आफ्नै बेफाइदा छन् है। जस्तो कुनै चिज ओनरको बेनिफिटमा हुन्छन्, कुनै चिज डिजाइनर कन्ट्र्याक्टरको बेनिफिटमा हुन्छन्, कुनै चिज बोथ हुन्छन्। त्यो चिज सिनारियो हेरेर हैन, ठाउँ हेरेर, प्रोजेक्ट हेरेर फरक हुन्छन्। हामी त्यसको इन्डेप्थमा गएनौँ, त्यो पछाडिपट्टि अगाडिपट्टि केमा छ, पछाडि पनि हामी केही पढ्छौँ, यसको बारेमा पनि आउँछ, त्यो पनि अहिले हामी यति बतायौँ। अर्को कम्प्लिसन टाइम है, मैले भनेको थिएँ टाइम कम्प्लिसनको आधारमा लङ ड्युरेसन प्रोजेक्ट, मिडियम ड्युरेसन, नर्मल ड्युरेसन, सर्ट ड्युरेसन है। जनरली यहाँ मार्जिन देखाएको छ 5 इयर्स एबभ हो नि त। 5 इयर्स एबभ भन्यो 6, 7, 8, अब कहिलेकाहीँ विभिन्न परिस्थितिले स्केलेसन होला। 5 वर्ष भनेको 15 वर्ष 20 वर्ष हुँदैन, त्यो स्पेसल कन्डिसनले हुनु दोस्रा कुरा हुन् हैन। त्यो अब विभिन्न कारणले जनरली 1 वर्षभन्दा कमका लागि सर्ट ड्युरेसन, 1 देखि 3 लाई नर्मल, अनि 3 देखि 5, त्यसपछि 5 भन्दा माथि लङ ड्युरेसन बतायौँ। त्यस्तै बजेटेड कस्ट है। अब यो पनि यो जुन कस्टका कुरा मैले यहाँ देखाएको छु, यति पैसा भन्दा माथि तल यी चिजहरू त के होलान् भने हाइली डेभलप कन्ट्रीमा रेन्ज, इन्डियाको रेन्ज, अब हाम्रो र इन्डियाको मोररलेस मिल्छ। मैले इन्डियाको एउटा सानो डाटा हेरेँ हैन, हाम्रो इन्डियाको मोररलेस सबै चिजहरू मिल्छन्
विकसित र उसमा त फरक पर्ला, तैपनि उनीहरूको नाउँ यो नाउँ चाहिँ फरक पर्दैन, यो कस्टमा चाहिँ समयअनुसार पनि फरक पर्ला है। जस्तो के अरे 20 वर्ष अगाडिको पैसाको भ्यालु र अहिले त धेरै नै गुना फरक परिसक्यो, त्यस कारण यो रेन्ज पनि रिभाइज हुन्छ, डोन्ट बी इन कन्फ्युजन। तर यो नाउँ चाहिँ के हुँदैन, रिभाइज हुँदैन है। जस्तो मेगा प्रोजेक्ट, लार्ज प्रोजेक्ट, मिडियम प्रोजेक्ट, स्मल प्रोजेक्ट हामीले एउटा रेन्ज यहाँ देखायौँ हैन। लेस देन 20 करोड, 20 देखि 1000, 100 करोड, 100 देखि 1000, 100 करोड ओभर यो देखायौँ है। अब म्याच्युरिटी लेभल, म्याच्युरिटी भनेपछि कहिले के चाहिँ अब म्याच्योर हुने यो भन्नेमा इनसिग्निफिकेन्ट रिस्क, अब यसमा रिस्कसँग रिलेटेड चिज हो म्याच्युरिटी लेभल भन्नाले। अब रिस्क चाहिँ त्यति नभएको इन्सिग्निफिकेन्ट, सिग्निफिकेन्टै रिस्क छैन, एकदम कम रिस्क भएका प्रोजेक्ट हुन्छन्। जस्तै साधारण कन्स्ट्रक्सन हाम्रो स्कुल बिल्डिङहरू, हस्पिटल बिल्डिङ अलि बनाएकोमा त्यति धेरै रिस्क नहोला, इन्सिग्निफिकेन्ट रिस्क मान्न सक्छौँ। त्यस्तै लो भ्यालु रिस्क, मिडियम भ्यालु रिस्क, हाई भ्यालु रिस्क है। ठुलो ठुलो टनलिङको कामहरू के हुन्छ, टनलिङको हाई रिस्क हुन्छ, किनभने भित्रतिर जस्तो माइनिङको कामहरू, ग्यासको कामहरू गर्ने हैन, त्यहाँनिर रिस्क हुनसक्छ, किनभने जति बेला जे एक्सप्लोजन हुनसक्छ, हामीले एक्सपेक्टेसन गरेको सिनारियो त्यहाँ नहुन पनि सक्छ। त्यसै कारण यो चिजहरू पनि एउटा रिस्कको आधारमा म्याच्युरिटी आयो। त्यसपछि कन्स्ट्रक्सन प्रोजेक्ट क्लासिफिकेसन अझै हामी निड बेस्ड प्रोजेक्ट जस्तो पब्लिक, कर्पोरेट, कमर्सियल, रिइन्जिनियरिङ यो पहिला पनि आएको छ, मैले धेरै बताइन। त्यसको आधारमा हामीले निड बेस्ड प्रोजेक्टको आधारमा पनि यो क्लासिफिकेसन हुन्छ। कन्स्ट्रक्सन प्रोजेक्ट पर्फर्मेन्स अब्जेक्टिभ्सहरू, वास्तवमा पर्फर्मेन्सको अब्जेक्टिभ्स के छन् त? पर्फर्मेन्स हेर्ने चिज भन्नाले स्कोपको आधारमा, क्वालिटीको आधारमा, रिसोर्सेसको आधारमा, कम्प्लिसन टाइमको आधारमा, कस्टको आधारमा हामीले उनीहरूको पर्फर्मेन्सलाई हेर्छौँ है। जस्तो कस्तो कस्तो स्केप छ, कस्तो क्वालिटीको छ बनाउने, रिसोर्सेस के युज हुन्छ, यसको आधारमा त्यो हेर्छौँ। अब यसको लागि मेन प्यारामिटर्स के हुन सक्छन् भने यसमा जस्तो स्कोप, क्वालिटी, रिसोर्स, कम्प्लिसन, कस्ट यो भयो, ती प्यारामिटर्सहरू यी हुन् यसका है। अब अदर प्यारामिटर्स के आउन सक्छ त भन्दा जस्तो अर्गनाइजेसन यी बाहेक मेन कुरा त अब स्कोप, क्वालिटी, कस्ट मेन गरी हैन, रिसोर्सेस पनि चाहियो र हामी 5वटा देखायौँ। तर बेसिकली हामी स्कोप, क्वालिटी, कस्ट भन्छौँ, तर पनि रिसोर्सेस र कम्प्लिट टाइम यो चाहिँ मेन प्यारामिटर्स। अरू के हुन सक्छ, अर्गनाइजेसनको कस्तो छ, हाम्रो कल्चर कस्तो छ। कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो कन्स्ट्रक्सन प्रोजेक्टहरूमा त्यहाँ भएको कल्चरले, मान्छेहरूको धर्म कर्म, उनीहरूको सोच व्यवहारले पनि हामीलाई असर पर्छ त्यो त्यो प्रोजेक्ट कम्प्लिसनलाई। कल्चर, स्टेक होल्डर्स इन्ट्रेस्ट के छ उनीहरूको हैन, त्यसपछि उनीहरूले पोजिटिभ इन्ट्रेस्टको छ कि अथवा उनीहरूलाई केही अब नेगेटिभ इन्ट्रेस्ट त्यसको बाहेक यो प्रोजेक्टलाई रोक्न पाए भन्ने छ, त्यो कुरा पछि मैले ग्राफहरूबाट पनि चिजहरू देखाउँछु स्टेक होल्डर्स इन्ट्रेस्टको बारेमा पनि। त्यसपछि कन्ट्र्याक्टर्स पर्फर्मेन्स क्यापेबिलिटी हैन, कन्ट्र्याक्टरको कस्तो क्यापेबिलिटी छ, यसको आधारमा पनि हाम्रो कन्स्ट्रक्सन प्रोजेक्टको अब्जेक्टिभलाई यसले गभर्न गर्छ। इच प्यारामिटर इज ए फङ्सन अफ अदर्स भन्नुको मतलब एउटाको अर्कोसँग रिलेटेड हुन्छ।